नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु चिप्ले भिन्डी र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मैले बनाएको रेसिपीहरू हजुरहरूलाई मनपर्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। अब सुरु गरिहालौँ भिन्डी र आलुको तरकारी बनाउनतिर। तरकारी बनाउनको लागि मसँग रहेको छ 2 चम्चा जिरा धनियाको धुलो, काटेर राखेको 2टा टमाटर, यसै गरी काटेर राखेको 2टा आलु, प्याज र हरियो खुर्सानी, स्वादअनुसार नुन, लसुन र अदुवाको पेस्ट, 3 चम्चा तेल र 200 ग्राम जति भिन्डी र आधा चम्चा बेसार। अब मैले सुरुमा ग्यासमा एउटा भाँडो बसालेँ। भाँडोमा मैले 3 चम्चा तेल राख्छु। तेललाई तात्न दिनुपर्छ। तेल तातिसकेपछि मैले काटेर राखेको प्याज र हरियो खुर्सानीलाई राख्छु। प्याज ब्राउन कलरको भइन्जेलसम्म चलाउनु पर्छ। ब्राउन कलर भएपछि यसमा काटेर राखेको आलुलाई राखिदिने र राम्रोसँग चलाउनु पर्छ। यतिको चलाइसकेपछि अब मैले यस आलुमा चिप्ले भिन्डीलाई एड गर्छु। एड गरेपछि फेरि यसलाई राम्रोसँग चलाइदिनु पर्छ। चिप्ले भिन्डी सुरुमा हामीले राख्दाखेरि चिप्लो हुन्छ र यसलाई हामीले तेलमा पकाउँदै जाँदाखेरि यसको चिप्लोपना हराउँछ। चिप्ले भिन्डी र आलुलाई राम्रोसँग चलाइसकेपछि यसलाई हामीले 2 मिनेट जति छोप्नुपर्छ। छोपिसकेपछि फेरि यसलाई एकचोटि राम्रोसँग चलाइदिने। अब यसमा मैले चलाइसकेपछि आधा चम्चा जति बेसार राख्छु। बेसार राखेपछि स्वादअनुसार नुन पनि राख्छु। अब यसलाई फेरि राम्रोसँग चलाइदिने। चलाएपछि फेरि यसलाई 2 मिनेट जति छोपिदिने। छोपिसकेपछि फेरि यसलाई राम्रोसँग चलाइदिने। देख्न सक्नुहुन्छ हाम्रो चिप्ले भिन्डी र आलु राम्रोसँग भुटिसकेको छ। हाम्रो चिप्ले भिन्डीको चिप्लोपना पनि हराएको छ। अब मैले यसमा लसुन अदुवाको पेस्टलाई एड गर्छु। यसै गरी जिरा धनियाको धुलोलाई पनि एड गरेँ र काटेर राखेको टमाटरलाई पनि राखेँ। यति राखिसकेपछि अब यसलाई राम्रोसँग सबैतिर मुरिने गरेर चलाउनु पर्छ। अब यसमा आधा कप जति पानी राख्ने र राम्रोसँग चलाएर यसलाई हामीले हाम्रो टमाटर पकाउनको लागि 1-2 मिनेटसम्म छोपेर पकाउनु पर्छ। 1-2 मिनेट छोपिसकेपछि अब यसलाई राम्रोसँग चलाइदिने। हाम्रो टमाटर पाकिसकेको छ। तरकारी पनि खानको लागि रेडी भइसकेको छ। अब मैले ग्यास निभाइदिन्छु। अब मैले यसलाई एउटा भाँडोमा खनाएर राख्छु।
साथीहरू, हजुरहरूलाई आज मैले बनाएको भिन्डी र आलुको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। बाइ बाइ।